Hello guys, namaste. This is me, Purbeli rider from eastern part of Nepal, Sangha Sabha. Tapaiharu guess garna saknu hunna hola aile hami Sangha Sabha jillako Gupha pokhari bhanne thaun bata hami ukalo chardai chhau. Hami janai khojeko bhaneko yo Gupha pokhari ko mathi main cham bhanne daa raicha view tower. Tesko avalokan garna gairaha chhau. Pachhadi par dekhna saknu hunna tyo Gupha pokhari bazar ho. Yes, suke pokhari bhanne thaun raicha. Yaha bata chhai ukalo chadiraha chhau. समय भएको छ अहिले अपराह्नको 3 बजे भन्दा अझै माथि अब हामीले यस्तो जानकारी दिए अनुसार टाइम लाग्नेछ आधी घण्टादेखि 45 उकालो बाटो भएको हुनाले हामी निकै स्यासा पनि भइरहेको छ. आज हामी मेन स्याममा रहेको हिउँदारबाट जस्तो देखिनेछ हामी वाच गराउँदैछौँ. वाच मिस युट्युब च्यानल पुर्बेली राइडर भन्दै अगाडि बढ्दैछु. हामीसँग मसँग अरे होम टाउन को मोरे बाजार को भाइयों को भी जाना पहाड़ में जन्मी है पहाड़ में उड़ गई है रा लाइफ को अंतिम समय अपने पहाड़ में इस वाला वरना को मतलब हम पहाड़ में इसको जाना जाना पहाड पखेर एक्सप्लोर गर्न चाहन्छु र हजुरहरूले मेरो भिडियो मार्फत पनि पाउनुहुनेछ यस्तै ठाउँहरूको अवलोकन. हामी एक स्टेप फकाइ माने चौतारीमा आइदिएका छौँ. त नाइस चौतारी छानो सहित लगाएर पानीको लागि पनि व्यवस्थित ठाउँ बनाइदिएको रहेछ. हेर्नुहोस् तपाईँहरू छ रमाउनु छ आँखाउन्जेल रमित हेर्ने हो खुट्टा उन्जेल हेर्ने हो भने जस्तै यस्तो सच अ नाइस ब्युटिफुल रमाइलो छ नि यो पारी डाँडाहरू. हेर्नुहोस् त कति दामी वन जङ्गल काहीँ कोही चुच्चो परेको डाँडाहरू कोही अलिकति सबको घाँटी परेको बसेको जग्गा हेर्नलाई आनन्द आउँछ. तपाईँ हामीहरू पनि समय मिलाएर यस्तो ठाउँहरूको समय समयमा यात्रा गरिरहनुपर्छ भन्छु है. हामी त्यताबाट चाहिँ नि सभा पोखरी जान सकिन्छ. त्यो परको बस्ती सुके पोखरी भन्ने बस्ती अरे. त्यहाँ भाइहरू मसँगको भाइहरूले मलाई जानकारी दिए अनुसार हेर्नुहोस् त हामी अब त्यो माथिको भ्यू टावर पुग्न 10 घन्टा बढी लाग्ने छैन. सो हामी त्यहाँ पुगेर तपाईँहरूलाई त्यो सारा संसार देखाउँछु भन्दा पनि हिजोको तुलनामा त आज दिन साथै शनिले भएको छ. त्यही कारणले पुवालो लागेको छ है. पहाड पखेरा मिलेको चौर काहीँ जा छ काहीँ समथर छ है. चटक्क तरिकाले अब हामी 5 मिनट चाहिँ छडै उकालो सिधै यस देख्नुभयो गाइज मेहनतको फल परिश्रमको फल मिठो हुन्छ. हिँडेको भएपछि पुगिन्छ गन्तव्यमा. सो हाम्रो आजको यो भिडियोको डेस्टिनेसन भनेको त्यो माथिको भ्यू टावर रहेको छ. त्यो साइड हेर्नुहुन्छ भने एकदमै डेन्जरस क्लिफ स्क्यारी क्लिफ रहेको छ. ढुङ्गा चाहिँ क्या मिलेको रहेछ यार. पुरा पैसा पैसा आँसु हुनु पर्दो रहेछ त हौ. माटो बनाइदिनु भएको रहेछ नत्र अप्ठ्यारो रहेथेछ. एन्चरस फिलिङ आएको छ यार. आई आई यस्तो भइरहेछ नि लाइक सगरमाथा पुगे जस्तो भइरहेछ. के हो ढुङ्गा यस्तो थुप्रो थुप्रो लागेको अर्थ तपाईँहरू मलाई कमेन्ट गरिदिनु होला. यहाँको सबैभन्दा अग्लो थुप्रो भनेको सच अमेजिङ प्लेस नाइस प्लेसमा आज हामी आइपुगेका छ गाइज. जय गर माता दी घन्टे घन्टे रक्षा गर हामी सबैको टालेर यहाँ के यसो पार्टी साथी बस्ने ठाउँ
बनाउनु भइसकेर प्लान चौपट पैसा पुगेर मान्छे टाफ पहिलेदेखि बनाउन आँटे हो अहिले सक्ने हो पल्ले हो फाइनल्ली हामी चाहिँ भ्युटारमा आइपुगेको जानकारी गरौँ साथीहरू अहिले हामी आइपुगेको छौँ रेन्सायाम डाँडामा जहाँ एउटा भ्युटावर रहेछ त्यहाँबाट हामी सेन्चुरीको दृश्य अवलोकन गरिरहेछौँ हामी यहाँबाट हेर्न सक्छौँ त्यो ठाउँबाट सभा पोखरी जान सकिरहेछ त्यो ठाउँतिर पर्छ नन्दाकी त्यो ठाउँतिर पर्छ गुफा पोखरी र त्यो ठाउँतिर पर्छ जाँते असिनो भन्ने ठाउँ र यो ठाउँ पर्छ थाहा भएन अब यहाँ एकदमै उपत्यका जस्तो बसेको ठाउँ चाहिँ तल तल हेर्नुहोस् न है उपत्यका जस्तो बसेको ठाउँ त टक्क त्यस्तो ठाउँमा बस्ती त सल्लो दामी हुन्छ तर जङ्गल जाँदा छ है पारी हामीले देखिरहेछौँ सायद यो कञ्चनजङ्घा हिमालय कञ्चनजङ्घामातिरदेखि हामी सबैलाई आज म हिँड्न चाहिँ मुढेसन सरी सङ्घुवा सभादेखि हिँडेको त्यहाँ तल पर्छ गुफा पोखरी बजार त्यस ठाउँसम्म बाइक आइपुग्दो रहेछ कारण मैले ज्याकेट र राइडिङ प्यान्ट र राइडिङ ज्याकेट लगाइरहेछु कति राम्रो बनाउनु रहेछ कस्तो खतरा छ सच अ नाइस प्लेस वी आर लुकिङ फ्रम हियर तपाईँहरूसँग यही मान्छे हामी डाँडाबाट आजको भिडियोबाट बिदा हुन चाहन्छु हस्त नमस्ते स्टे ट्युन किप वाचिङ दिस पुर्बेली राइडर युट्युब च्यानल थ्याङ्क्स अ लट बाई